क्लास 11 गभर्नमेंट एकाउन्टिङ तथा बीबीएस 4th इयर एडभान्स एकाउन्टिङ अन्तर्गत एकाउन्ट सब्जेक्टको स्टेटमेन्ट अफ एक्सपेन्डिचर च्याप्टरमा छौँ हामी र यस च्याप्टरमा मैले यहाँहरूलाई स्टेटमेन्ट अफ एक्सपेन्डिचरसँग सम्बन्धित केही कन्सेप्चुअल कुरा र यससँग सम्बन्धित एउटा इक्जाम्पल प्रस्तुत गर्नेछु र स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्ने बित्तिकै हामी के बुझ्नुपर्छ भने कार्य सञ्चालन स्तरका सरकारी कार्यालयहरूमा माथिल्लो तहबाट यो कोष प्राप्ति अर्थात् बजेट रिलिज बजेटको निकासा प्राप्तिको लागि महिनाभरिमा गरिएको खर्च त्यसको वार्षिक बजेट विनियोजन अनि बजेट रिलिज र यो महिनासम्मको खर्च अनि बाँकी हामीसँग रहेको बजेटसँग सम्बन्धित विवरणहरू हामी सम्बन्धित कोलेनिका को अफिसमा बुझाउनु पर्ने हुन्छ र यसरी कोलेनिका अन्तर्गत बुझाइसकेपछि उक्त स्टेटमेन्टमा छानबिन भई सोही खर्च अनुरूपको अर्को महिनाको लागि वा गत महिना बराबरको गत महिनाको खर्च बराबर माथिल्लो निकायबाट कोष प्राप्ति वा तपाईको बजेट रिलिज बजेट निकासा प्राप्त हुने हुनाले प्रत्येक महिनामा कार्य सञ्चालन स्तरका कार्यालयहरूले सरकारी कार्यालयहरूले स्टेटमेन्ट अफ एक्सपेन्डिचर प्रिपेयर गर्नुपर्ने हुन्छ। यो खास गरी मुख्य रूपमा के कुरा बुझ्नुपर्ने रहेछ भने यो स्टेटमेन्ट अफ एक्सपेन्डिचर अन्तर्गत हामीले कुनै पनि मन्थमा भएको एक्सपेन्डिचरहरू र गत महिनासम्मको एक्सपेन्डिचर जसलाई हामी रिलिज भन्छौँ बजेट रिलिज भन्छौँ त्यस्तै एनुअल बजेटको कुरा त्यस्तै एक्सपेन्डिचरहरूको कुरा अहिलेसम्मको एक्सपेन्डिचरको कुरा र सँगसँगै हामीसँग बाँकी रहेको बजेटको इन्फर्मेसन दिने गरी मन्थली प्रिपेयर गरिएको स्टेटमेन्टलाई हामी स्टेटमेन्ट अफ एक्सपेन्डिचर भन्छौँ र यो मन्थली हामी प्रिपेयर गरेर कोलेनिका अन्तर्गत प्रस्तुत गर्नुपर्ने हुन्छ र यसरी प्रस्तुत गरे बापत उक्त स्टेटमेन्टलाई हेरी वा उक्त स्टेटमेन्टमा तोकिएको खर्चका आधारमा माथिल्लो निकायबाट कार्य सञ्चालन स्तरमा बजेटको निकासा हुने गर्दछ र तसर्थ त्यस्तो उद्देश्यले चाहिँ हामी स्टेटमेन्ट अफ एक्सपेन्डिचर गभर्नमेन्ट अफिसहरूमा प्रिपेयर गरिएको हुन्छ र यससँग सम्बन्धित स्टेटमेन्ट अफ एक्सपेन्डिचरसँग सम्बन्धित मैले एउटा इक्जाम्पल पनि लिएर उपस्थित भएको छु र हामी यो स्टेटमेन्ट प्रिपेयर गर्ने बेलामा मैले यहाँनिर एउटा अलरेडी एउटा फर्मेट लिएर उपस्थित भएको छु। यहाँहरूले इक्जाममा चाहिँ यस्तो प्रिन्टेड फर्मेट नै लिएर जानुहुन्छ हैन, यो प्रिन्टेड फर्मेट लिएर जानुहुन्छ र त्यसैमा तपाईहरुले भर्नुपर्ने हुन्छ र त्यो भरेर तपाईहरु बुझाउनुहुन्छ। जस्तो हामीलाई यहाँ क्वेशनमा दिने बेलामा के दिएको छ त भन्दा फलोइङ इन्फर्मेसन आर गिवन भनेर बजेट हेडहरु दिएको छ, 5 वटा बजेट शीर्षकहरु दिएको छ हैन, अनि एनुअल बजेट दिएको छ, एक्सपेन्डिचर अप टु वैशाख भनेको छ, त्यस्तै एक्सपेन्डिचर अफ जेस्ट भनेर दिएको छ हैन, इन्फर्मेसनहरु छन् एडिसनल पनि र रिक्वायरमा भन्छ हामीलाई स्टेटमेन्ट अफ एक्सपेन्डिचर रिपोर्ट फर द मन्थ अफ जेस्ट भनेको छ, जेस्ट महिनाको लागि प्रिपेयर गर्नुपर्ने र यो कुन अफिसको कुन डिपार्टमेन्टको क्वेशनमा भनिएको छैन, तसर्थ हामी यहाँनिर माथि डट अफिसको ठाउँमा केही लेख्न सक्दैनौं। स्टेटमेन्ट अफ एक्सपेन्डिचर एज अन भनेको छ, यहाँनिर हामी जेस्ट मन्थ अफ जेस्ट भने पनि हैन र जेस्टको एन्डमा हामी प्रिपेयर गर्नुपर्ने हुनाले यहाँनिर 30th जेस्ट लेख्न सकिन्छ हैन। सँगसँगै हामी स्टेटमेन्ट पनि भर्नुपर्ने हुन्छ। हामीसँग प्रत्येक स्टेटमेन्टमा यति नै प्रत्येक सल्युसन गर्ने बेलामा हामी क्वेशनहरुमा सल्युसनका लागि यति नै फर्मेटहरु भएको कलमहरु भएको हामीले स्टेटमेन्ट अलरेडी प्रिन्टेड किनेर लिएर जान पाउँछौं र तसर्थ अहिले मैले यहाँनिर स्टेटमेन्टमा के लेख्ने भन्ने कुरा लेखेको छैन हैन र हामीलाई त्यो प्रिन्टेड फर्मेटमा हुन्छ। यहाँनिर एक्सपेन्डिचर
अफ डट। अब कुन महिनाको लागि हामी प्रिपेयर गर्नुपर्ने हुन्छ त्यो महिनाको चाहिँ खर्चलाई हामी यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो माथि हामी ज्येष्ठ भनेका छौँ भने एक्सपेन्डिचर अफ ज्येष्ठ भन्नु पर्यो। ज्येष्ठ महिनाको खर्चहरू के कति छ त्यसलाई यहाँ देखाउँछौँ हामी। त्यसपछि हामी रिलिज अप टु, अब हामीले ज्येष्ठ महिनासम्म चाहिँ कति रिलिज भयो त भनेर हेर्नुपर्ने हुन्छ, तसर्थ अप टु ज्येष्ठ नै लेखिन्छ यहाँ। तर यसमा लेख्ने बेलामा के लेख्ने हो त भन्दा अघिल्लो महिनासम्मको खर्चलाई हामी ज्येष्ठ महिनाको चाहिँ के भन्छौँ त भन्दा ज्येष्ठ महिनासम्मको निकासा मान्छौँ। अघिल्लो महिनासम्मको खर्च भन्ने बित्तिकै हामी वैशाखसम्मको खर्चलाई बुझ्नुपर्छ। र त्यस सँगसँगै हामी योभन्दा पछि बजेट हेड नम्बरलाई देखाउँछौँ। बजेट हेड नम्बर हामीसँग के शीर्षकहरू छन् त्यही अनुसार। त्यस्तै योभन्दा पछि हामी बजेट हेडलाई देखाउँछौँ हैन, हामीसँग के शीर्षकहरू छन् र त्यसको कोड नम्बरलाई हामी यहाँ देखाउँछौँ। अनि त्यस्तै एनुअल बजेट एनुअल चाहिँ कति एप्रोप्रिएसन गरिएको हुन्छ भन्ने कुरा हो। त्यसपछि हामी योभन्दा पछिल्लो कलममा एक्सपेन्डिचर अप टु द मन्थ अफ ज्येष्ठ, अप टु ज्येष्ठ लेखेँ मैले। ज्येष्ठ महिनासम्मको खर्चलाई हामी यो कलममा देखाउँछौँ। र त्योभन्दा पछि हामी ब्यालेन्स अफ बजेट, हामी चाहिँ कतिको बजेट अब हामीसँग बाँकी छ त भन्ने कुरालाई यहाँ देखाउनु पर्ने हुन्छ। र उक्त फर्मेटमा अब हामीलाई क्वेसनमा दिएको इन्फर्मेसनहरूलाई यहाँ हामी सब्स्टिट्युट गर्ने प्रयास गर्दै, क्वेसनमा दिएको इन्फर्मेसन जुनसुकै कलमको पनि हुनसक्छ, तसर्थ त्यहाँ दिएको इन्फर्मेसनलाई बुझेर हामी कुन कलमसँग सम्बन्धित छ भनेर यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो सबभन्दा सुरुमा हामीलाई बजेट हेड दिएको छ। बजेट हेडमा हामीलाई फर्स्टमा स्यालेरी दियो। अब स्यालेरीको हामीलाई बजेट हेड नम्बर थाहा छ, त्यसलाई यहाँ लेख्नुपर्छ 21111। अनि त्यस्तै गरेर सेकेन्डमा छ TADA, ट्राभलिङ एन्ड डेली अलाउन्स हैन, यो भने 21118 ट्राभलिङ एन्ड डेली अलाउन्सको लागि। त्यस्तै हामीलाई योभन्दा पछि अफिस मटेरियल गिभन छ। अफिस मटेरियल भन्ने बित्तिकै अफिस रिलेटेड एक्सपेन्डिचर अन्तर्गत पर्छ, तसर्थ 22311 यो हेडिङ अन्तर्गत आयो। त्यसपछि हामीलाई रेन्ट दिएको छ, यो हाउस रेन्ट भन्ने हेडिङ, तसर्थ 22121 यसको कोड नम्बर हो। त्यस्तै हामीलाई अझ एउटा आइटम दिएको छ फर्निचरको हेडिङ कोड नम्बर, यो बजेट हेड नम्बर भनेको 29311 हुन्छ। र यसरी हामीलाई बजेट हेड दिएको हुनाले हामी बजेट हेड लेख्यौँ र बजेट हेडसँग सम्बन्धित बजेट हेड नम्बर पनि हामी यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। अब क्वेसनमा हामीलाई एउटा कलममा के दिएको छ भने एनुअल बजेट भनेको छ। एनुअल एप्रोप्रिएसन अर्थात् एनुअल बजेट भनेर हामीलाई 1 लाख गिभन छ स्यालेरीको लागि। अनि त्यस्तै 20,000 गिभन छ TADA को लागि। अनि अफिस मटेरियलको लागि 12,000 गिभन छ, 10,000 रेन्टको लागि गिभन छ, अनि 30,000 फर्निचरको लागि गिभन छ। अब योभन्दा पछिल्लो कलममा हामीलाई के दिएको छ भने एक्सपेन्डिचर अप टु वैशाख भनेको छ। हामीले प्रिपेयर गर्नुपर्ने ज्येष्ठ, अघि पनि मैले कुरा गरेको हुँ, अघिल्लो महिनासम्मको खर्चलाई हामी बजेट रिलिज भन्छौँ भनेर। तसर्थ यहाँनिर एक्सपेन्डिचर अप टु वैशाख भनेर दिएको छ। वैशाखसम्मको खर्च भन्नु नै रिलिज अप टु ज्येष्ठ हो, तसर्थ हामी यहाँ रिलिजमा लेख्छौँ यसलाई 70,000, 14,000, 8,000 मटेरियलको लागि, देन 8,000 रेन्टको लागि, अनि 22,000 भनेको फर्निचरको लागि। रिलिज अप टु ज्येष्ठ पनि क्वेसनमा दिएको रहेछ।
अब एक्सपेन्डिचर अफ जेस्ट भनेर जेस्टको मात्रै एक्सपेन्डिचर दिएको छ, त्यसलाई हामी यो कलममा देखाउनु पर्ने हुन्छ। यो 10,000 अनि त्यसै गरेर 2,000 1,000 500 र 4,000 यति इन्फर्मेसन हामीलाई टेबलमा दिएको छ। अब हामी योभन्दा बाँकी के गर्छौँ भने जस्तो एक्सपेन्डिचर अप टु जेस्ट भनेका छौँ, जेस्टसम्मको खर्च भनेका छौँ भने यो जेस्ट महिनाको मात्रै खर्च हो हैन। अनि त्यसपछि यहाँनिर रिलिज अप टु जेस्ट भनेको छ भने यो वैशाखसम्मको खर्च हो। वैशाखसम्मको खर्चमा जेष्ठ महिनाको खर्च पनि जोड्यौँ भने जेष्ठसम्मको खर्च आउँछ। तसर्थ यो दुईटालाई हामी टोटल गरेर यहाँ देखाउँछौँ। यो पहिलो कलम र जस्तो यो फर्स्ट कलम, यो सेकेन्ड कलम, थर्ड कलम, फोर्थ कलम, फिफ्थ कलम, सिक्स्थ कलम अनि सेभेन्थ कलम। अब यो सिक्स्थ कलम कसरी आउँछ भने यो 1 र 2 लाई जोडेर 6 कलम आउने रहेछ। तसर्थ मैले 6 = 1 + 2 लेखिदिएँ। यो 1 लाई र 2 लाई जोड्यौँ भने हाम्रो यो आउँछ। अब यदि हामीलाई चाहिँ 6 कलम दिएको छ भने त्यति बेला हामी 6बाट 1 लाई घटायौँ भने 2 आउँछ, 6 लाई 2 घटायौँ भने 1 आउँछ। त्यसरी क्याल्कुलेसन गर्न सकिन्छ। अब 7 हामी कसरी निकाल्ने त भन्दा यो एनुअल बजेटबाट हाम्रो एक्सपेन्डिचर अप टु जेस्टलाई घटाउँछौँ, त्यही भएर 5 - 6 गरिन्छ। यसरी हामी 7 को रिजल्ट पनि पत्ता लगाउँछौँ। अब यो हामीलाई दिएको इन्फर्मेसन भयो। अब एक्सपेन्डिचर अप टु जेस्ट भन्ने बित्तिकै 1 + 2 गरेर देखाउने भनेका छौँ। यो दुईटालाई हामी जोड्छौँ र जोडेर यहाँ लेख्छौँ। जस्तो 10,000 र 70,000 गरेर 80,000 भयो। 14,000 2,000 गरेर हाम्रो 16,000, 8,000 र 1,000 9,000 भयो। अनि 8,500 अनि यो 26,000। यसरी हामी एक्सपेन्डिचर अप टु जेस्ट पनि क्याल्कुलेसन गर्यौँ। अब हामी निकाल्नुपर्ने ब्यालेन्स अफ बजेट हो। ब्यालेन्स अफ बजेट कसरी निकाल्ने त भन्दा 5 र 6 कलमको डिफरेन्स, 5बाट 6 लाई घटाउने र बाँकी बचेको कति छ निकाल्नुपर्ने हो। तसर्थ 1 लाखबाट 80,000 घटाउँदा 20,000 आउँछ। त्यस्तै 20बाट 16 घटाउँदा 4,000, 12बाट 9,000 घटाउँदा 3,000 आउने भयो। त्यस्तै 10,000बाट 8,500 घटाउँदा 1,500 अनि यो 4,000 आउने भयो। यसरी हामी टेबलहरू कम्प्लिट गर्यौँ। अब टेबल कम्प्लिट गरेसँगै हामी चाहिँ यो रिलिज कति छ त भनेर रिलिजलाई टोटल गर्नुपर्ने हुन्छ। तसर्थ यो मैले सिंगल कलमले सबैलाई यहाँनिर के गर्छु त भन्दा बन्द गर्छु र यो रिलिजलाई हामी टोटल गर्छौँ। यो टोटल कति छ भनेर हैन। जस्तो फर्स्टमा 70,000 गिभन छ प्लस 14,000 प्लस 8 गरेर 16,000 प्लस 22,000 गरेर 1,22,000 आउँदो रहेछ। यो हाम्रो रिलिज भने 1,22,000 देखायौँ। अब यसलाई हामी टोटल केही लेखिरहनु पर्दैन। तर क्वेसनमा के छ भने हामीलाई क्वेसनमा दिएको हुन्छ। क्वेसनमा हामीलाई टोटल इन्ट्रेस्ट फन्ड रिसिभ्ड भनेर 1,60,000 गिभन छ। त्यो टोटल इन्ट्रेस्ट फन्ड दिएको हो भन्नुको अर्थ हामीलाई टोटल रिजल्ट त्यति दिएको रहेछ। टोटल हामीलाई 1,60,000 गिभन छ र अब खास गरी रिलिज भनेको 1,22,000 भएको छ भने 1,60,000 नपुगेको जुन ब्यालेन्स रकम छ त्यो ब्यालेन्स रकम भनेको कति हुन्छ यसको डिफरेन्स भन्दा 38,000। यो 38,000 भनेको रिभल्भिङ फन्ड हो। रिभल्भिङ फन्ड यो भनेको टोटल रिलिज। टोटल रिलिज क्वेसनमा दिएको रहेछ हैन। अहिलेसम्मको टोटल रिलिज दिएको छ। अब यदि क्याल्कुलेसन गरेसँगै अब हामी चाहिँ योभन्दा पछिल्लो यो कलमहरू कति कति छ सबैलाई टोटल गरिदिनु पर्ने हुन्छ। त्यसलाई हामी टोटल गर्छौँ हैन। जस्तो हाम्रो 1,20,000 32,000 42,000 42,000 72,000 1,72,000 यो हाम्रो टोटल आउने रहेछ टोटल रिजल्ट। अब यहाँनिर टोटल रिलिज भनेको चाहिँ हामीले यो 1,60,000 लाई मात्रै हो।
अनि त्यसपछि हामी अर्को पनि कलमको टोटल गर्नुपर्ने हुन्छ एक्सपेन्डिचरलाई। जस्तो 80,000 छ हामीसँग हैन, 80,000 प्लस 16,000 प्लस 9,000 प्लस 8,500 अनि प्लस 26,000 र यो टोटल गरेर हाम्रो चाहिँ 139,500 आउँदो रहेछ। त्यस्तै हामी यो लास्टको कलमलाई पनि टोटल गरौँ। 28, 29, 30, 31, 32, 32,500 हुन्छ होला, 32,500 यो आउँछ। र फर्स्टको एक्सपेन्डिचर पनि कति छ यसलाई टोटल गरौँ। 10,000, 2,000, 12, 13, 13, 4, 17, 17,500, 17,500 यो हाम्रो रिजल्ट प्राप्त हुने भयो। यो टेबल कम्प्लिट गरेर मात्रै हाम्रो सल्युसन चाहिँ कम्प्लिट हुँदैन, यो भन्दा पछि पनि हामी फिलअप गर्नुपर्ने हुन्छ हैन। यो तल दिएको इन्फर्मेसनलाई पनि हामी र यहाँनिर टोटल रिलिज अप टु भनेका छौँ। अहिले हामी जेष्ठ महिनाको कुरा गर्दैछौँ, तसर्थ अप टु मन्थ अफ जेष्ठ। अब जेष्ठको टोटल रिलिज कति हो त भन्दा यहाँनिर टोटल रिलिज भनेर हामी लेखेका थियौँ। यो टोटल रिजल्ट 1,60,000 हो, यो 1,60,000 लेख्यौँ हामी। त्यसपछि टोटल एक्सपेन्डिचर अप टु भनेका छौँ। टोटल एक्सपेन्डिचर अप टु जेष्ठ, यो हामी जेष्ठ महिनाको लागि प्रिपेयर गर्दैछौँ भने जेष्ठ महिनासम्मको टोटल एक्सपेन्डिचर भनेको कति छ त भन्दा 139,500 छ। यो दुईटाको डिफरेन्सेस भनेको ब्यालेन्स आउँछ हाम्रो हैन। यो दुईटाको डिफरेन्सेस निकालेर त्यहाँ देखाउनु पर्ने हुन्छ। 1,60,000 माइनस 139,500 यो चाहिँ 20,500 आउँछ। अब यो 20,500 सँग हाम्रो तलको इन्फर्मेसनहरुको केही रिलेसन हुँदैन। त्यसपछि क्वेशनमा अनक्लियर एडभान्स केही छ कि खोज्नुपर्छ, एडिसनलमा दिएको छ। अनक्लियर टीएडीए एडभान्स भनेर 5,000, यो 5,000 हामी यहाँनिर अनक्लियर भनेर देखायौं। अनि एक्चुअल एक्सपेन्डिचर आफ्टर एडजस्टिङ एडभान्स भनेछ, आफ्टर एडजस्टिङ अनक्लियर एडभान्स हो। यो हामीसँग टोटल एक्सपेन्डिचर कति छ त भन्दा 1,39,500 छ। यो 1,39,500 बाट 1,39,500 छ। यो 1,39,500 बाट हामी यो 5,000 लाई लेस गर्नुपर्ने हुन्छ, किनकि अनक्लियर एडभान्सलाई यहाँ घटाएर एडजस्ट गरेर हामी 1,34,500 लाई मात्र यहाँ देखायौं। यो तर्फ हामी यो साइडमा हामी यति नै लेख्यौं। अब यो साइडमा जाउँ। बैंक ब्यालेन्स हामीलाई क्वेशनमा दिएको छैन। हामीलाई यहाँ पेटी क्याश ब्यालेन्स भनेको छ, त्यो भने क्याश ब्यालेन्स हो। जम्मा आरएस 500 गिभन छ। अनि त्यो भन्दा पछि हामी यहाँ लोन पेएबल भनेका छौं। हामीले तिर्नुपर्ने लोन भनेको चाहिँ रिसिभ्ड हो। लोन रिसिभ्ड छ भने हामी प्लस गर्नुपर्ने हुन्छ हैन। यहाँनिर हामी पछि फर्मुलामा प्लस गर्छौं। अब यहाँ प्लस माइनस अहिले यहाँ नदेखाउँ, पछि हामी फर्मुलामा लेख्छौं नै त्यस विषयमा। त्यस्तै लोन रिसिएबल भन्नु हामीले पाउनु पर्ने छ भन्नुको अर्थ लोन कसैलाई हामी गिभन दिएका छौं। अनि त्यस्तै डिपोजिट रिसिप्टको कुरा छ। अब यहाँ भएका इन्फर्मेसन जति जति छ त्यसलाई भर्छौं हामी। र डिपोजिट रिसिप्ट पनि यहाँ हामी छ भने देखाउँछौं। र अहिले क्वेशनमा भएको जस्तो लोन पेएबल अर्थात रिसिप्ट र लोन रिसिएबल अर्थात गिभन यहाँ क्वेशनमा केही पनि दिएको छैन। डिपोजिट रिसिप्ट फ्रम कन्ट्र्याक्टर भनेर दिएको छ 6,000। डिपोजिट रिसिप्टको कुरा छ, यसलाई हामी यहाँ 6,000 देखाउँछौं। अब यो हामीसँग केही पनि छैन। यसैको आधारमा चाहिँ हामी यहाँनिर बैंक ब्यालेन्स कति हुने त भन्ने कुरा एउटा फर्मुला लगाउँछौं र त्यसबाट त्यसको आधारमा निकाल्छौं हामी। र त्यो भन्दा पहिले यहाँनिर हामी सबमिटेड बाइ एप्रुभ्ड बाइ भन्ने तर्फ लागौं। सबमिटेड बाइ कसले सबमिट गर्छ त हैन। जस्तो अहिले एकैछिनको लागि मिस्टर यक्सले सबमिट गर्यो अनि मिस्टर वाईले के गर्यो त भन्दा एप्रुभ्ड गर्यो। अब सबमिट जसले गर्छ एकाउन्टेन्ट, अनि जसले एप्रुभ गर्छ त्यो भने अफिस हेड, डिपार्ट हेड। अब डेटमा यहाँ हामीलाई अहिले केही पनि इन्फर्मेसन दिएको छैन हैन। अब एन्ड अफ जेस्ट लेखे पनि यहाँ केही पनि छैन, यो हामी केही पनि लेख्नु पर्दैन, आवश्यकता त्यति छैन।
यति गरिसकेपछि हाम्रो खास गरी काम के हो त भन्दा यो बैंक ब्यालेन्स वा क्यास ब्यालेन्स कति हुन्छ भन्ने कुरा यो के अरे स्टाटस अफ फन्ड हामीले क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। यो बैंक ब्यालेन्स निकाल्नुपर्ने हुन्छ। त्यसको लागि एउटा हामी फर्मुला लेख्छौँ। त्यो फर्मुला सल्भ गर्यौँ भने त्यहाँबाट बैंक ब्यालेन्स निकाल्न सकिन्छ। वर्किङ नोट भनौँ। वर्किङ नोटमा हामी बैंक ब्यालेन्स निकाल्नु पर्यो भने बैंक ब्यालेन्स इक्वल टु यो हाम्रो टोटल रिलिज छ, टोटल रिलिज माइनस टोटल एक्सपेन्डिचर यो टोटल रिलिजबाट टोटल एक्सपेन्डिचर घटाउनु भनेको चाहिँ रिलिज अप टु जेस्ट र टोटल एक्सपेन्डिचर छ। यो दुईटाको डिफरेन्स यही 20,500 आउँछ। यसलाई हामी ब्यालेन्स भनेर पनि लेख्न सक्छौँ हैन। यसरी प्राप्त भयो रिजल्ट। यसमा अझै हामी के गर्छौँ भने माइनस पेटी क्याश फन्ड, पेटी क्याश फन्डलाई माइनस गर्छौँ अनि त्यसपछि हामी प्लस गर्छौँ लोन रिसिप्ट अनि त्यस्तै डिपोजिट रिसिप्टलाई पनि प्लस गर्छौँ माइनस लोन गिभन। यो हाम्रो फर्मुला चाहिँ यति नै हो। यो फर्मुलामा जे इन्फर्मेसन छ सबलाई राख्यौँ भने हामी सल्भ गरेर प्राप्त भएको रिजल्ट नै हाम्रो के आउँछ त भन्दा बैंक ब्यालेन्स आउँछ। जस्तो टोटल रिलिज भनेको अहिले हामीसँग 1,60,000 छ माइनस टोटल एक्सपेन्डिचर भनेको 139,500 हो माइनस पेटी क्याश फन्ड भनेको 500 जुन एडिसनल इन्फर्मेसनमा दिएको छ प्लस लोन रिसिप्ट अहिले क्वेसनमा छैन प्लस डिपोजिट रिसिप्ट क्वेसनमा छ 6,000 माइनस लोन गिभन पनि अहिले क्वेसनमा छैन र यसलाई सल्भ गरेर जति प्राप्त हुन्छ त्यो प्राप्त भएको रिजल्ट नै हाम्रो बैंक ब्यालेन्स हुन्छ। जस्तो 1,60,000 माइनस 139,500 अनि माइनस 500 अनि प्लस 6,000 गरेर 26,000 आयो। यो 26,000 भनेको हाम्रो बैंक ब्यालेन्स हो। यो 26,000 लाई हामी यहाँनिर देखाउँछौँ। 26,000 यसरी हामी यो साइडको बैंक ब्यालेन्स पनि फिल गर्नुपर्ने हुन्छ, यहाँ पनि भर्नुपर्ने हुन्छ। यो एडिसनल के अरे यो टेबल भन्दा तल भएको इन्फर्मेसनहरुलाई पनि कम्प्लिट गर्यौं भने बल्ल हाम्रो कम्प्लिट सल्युसन हुन्छ। आजको क्लासमा मैले यहाँहरु समक्ष एउटा स्टेटमेन्ट अफ एक्सपेन्डिचर सँग सम्बन्धित प्रब्लम सल्युसन गरे र स्टेटमेन्ट अफ एक्सपेन्डिचर सँग सम्बन्धित सामान्य कन्सेप्टको पनि कुरा गरे। यस्तै किसिमको प्रब्लम लिएर र त्यसको सल्युसन गर्ने गरी अर्को क्लासमा उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरु समक्षबाट बिदा हुन्छु। हस्त नमस्ते।